राम्रो सरोकार दलित महिला संघ फेजोको सहकार्य। नमस्कार, दलित महिला संघ फेडोको सहयोगमा सञ्चालित कार्यक्रम हाम्रो सरोकारमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म सबिना। दर्शकहरू, गत वैशाख 12 गते भएको विनाशकारी भूकम्प र त्यसपछि लगातार जसो भइरहेका पराकम्पनहरूका कारण मुलुकमा अकल्पनीय क्षति भएको छ। हजारौं मानिसले आफ्नो अमूल्य जीवन गुमाएका छन्। लाखौं लाख मानिस घरबार विहीन भएका छन्। भूकम्पको यो विनाश लीलाले सबै क्षेत्र, वर्ग र समुदायमा समान किसिमको पीड़ा दिएको भए पनि आर्थिक रूपमा विपन्न र सामाजिक रूपमा पछाडि पारिएको आम दलित समुदायमा यो भूकम्पको प्रभाव ज्यादै चरम रूपमा देखिएको छ। कार्यक्रम हाम्रो सरोकारको आजको श्रृङ्खलामा हामी भूकम्पले निम्त्याएको विनाशपछिको दलित बस्तीहरूको वास्तविकता देखाउँदैछौँ। बालबच्चाहरूले जोगाउनु पाए, लुकाउनु पाए हुन्थ्यो, अलि राम्रो गतिलो ठाउँ यसो सम्म ठाउँ पाएदेखि हुन्थ्यो। बेलुका पानी हुरी बसाउन आँटेपछि अब कहाँ के गर्ने, रातभरि निन्द्रा लाग्दैन, डर लाग्छ। अब यस्तो बालाहा बच्चाहरू लिएर बस्नुपर्छ, बर्खामा पानी चुहिन्छ, कहाँ गएर बस्ने भन्ने नै थाहा छैन। विशेष त दलित बस्तीहरूका चाहिँ सबैजसो घरहरू ध्वस्त भएकै पाएको छु। उनीहरू चाहिँ खुल्ला आकाश मुनि बस्न बाध्य, विवश भएर बसिरहेको थिए। दर्शकहरू, आर्थिक रूपमा अत्यन्तै विपन्न अनि सामाजिक र सांस्कृतिक रूपमा पछाडि पारिएका आम दलित समुदाय वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि अत्यन्तै कष्टपूर्ण जीवन बिताउँदै आएका छन्। भूकम्पबाट अति प्रभावित विभिन्न जिल्लाका दूरदराजमा रहेका दलित बस्तीहरूको वास्तविक अवस्था कस्तो रहेको छ, हेरौँ यो रिपोर्टमा। वैशाख महिनाको 12 गते भएको महाभूकम्पबाट हजारौं व्यक्तिको ज्यान गयो, हजारौं घाइते तथा प्रभावित भए भने अत्याधिक भौतिक क्षति भयो। देशले निकै ठूलो विपत्तिको सामना गर्नु पर्यो। अझ 12 र 13 गतेको भूकम्पीय त्रास कम हुन नपाउँदै 29 गते पुनः शक्तिशाली भूकम्प हुनुले भूकम्प प्रभावित अधिकांश क्षेत्रका मानिसहरू घरबार विहीन भए। भूकम्पको त्यो विनाशपछि मानिसहरू त्रिपाल मुनि रात कटाउन थाले, तर सामान्य त्रिपाल समेत खरिद गर्ने हैसियत नभएका वा भनौ आर्थिक रूपमा विपन्न र सामाजिक रूपमा पछाडि पारिएका अधिकांश दलित समुदाय भने यसरी खुल्ला आकाशमा रात कटाउन बाध्य छन्। कहाँ बस्ने, के गर्ने भनेर सोचिरहेछौँ। यस्तो उसमा डर लागि बस्नु परिरहेछ। के गर्ने भन्ने एउटा कुनै पनि मनले आँकडा गर्न सकेको छैन। गाविसले दिन्छ भन्छन्, कहिले दिन्छ, कहिले भोलि पानी आइहाल्यो भने बस्ने कहाँ। साह्रै बिचाल्ने भयो सर, कहाँ गएर बस्ने, के गर्ने, आजभन्दा भोलिभन्दा बर्खा लागिसक्यो, बालबच्चा कहाँ लगेर राख्ने, के खुवाउने, साह्रै बिचाल्ने छ, के गर्नु। दुःख सुख गरेर जेलबन गरेर खाएर यसो टर जस्तो सानसानो घर बनाएर बसिया थियो, त्यही पनि ढालिदिइहालो। अब बहानी बाहना खानी गाहना त्यस्तो बिचाल्ने भइरहेको छ सर, अब के गर्नु। यी दृश्यहरू भूकम्पले गरेको विनाशपछि भग्नावशेषमा परिणत भएका ग्रामीण भेगका दलित बस्तीहरूका हुन्। दूर दराजका यी दलित बस्तीहरूमा एउटा पनि सग्लो घर भेट्न मुस्किल पर्छ। इतिहासदेखि नै विभिन्न कारणले बहिष्करणमा पारिएको दलित समुदायलाई यो विपत्तिले त सहनै नसक्ने पीडा थोपरिदिएको छ। दैनिक ज्याला मजदुरी गरेर हातमुख जोड्दै आएका उनीहरूको यो महाभूकम्पपछि सामान्य रोजीरोटी समेत खोसिएको छ। हेर्नुहोस्, कर्मचारी हामी होत्र हैँसा कुटा कोदाला बनाएर संसार हामीले एकछिनलाई हामी संसार पालेका छौँ सर।
हामीले नबनाइकन वस्तु कसरी पाल्ने, गाई भैँसी कसरी पाल्ने, हामीले कोदालो नबनाए घर जिमी कसरी बनाउनु सर? हामीलाई चाहिँ एउटा के मर्मत दिनुपर्छ सर? हामीले अब कोदालो बनाउँछौँ, भन्चारो बनाउँछौँ, रुख काटिन्छ, हामीलाई चाहिँ साह्रै सङ्कट छ सर। भूकम्पले घरबार विहीन बनायो, अलिअलि भएको अन्नपात पनि घरका भग्नावशेषमै छोपियो। शरीरमा लगाएका एक सरो लुगा बाहेक केही बाँकी रहेन। बर्खायाम सुरु भइसक्यो, अब यो बर्खाको झरीमा कहाँ र कसरी रात बिताउने अनि आफ्ना लालाबालाको स्याहार सुसार कसरी गर्ने स्वयं उनीहरूलाई नै थाहा छैन। अब यस्तो बालाह बच्चाहरू लिएर बस्नुपर्छ, बर्खामा पानी चुहिन्छ, कहाँ गएर बस्ने भन्ने नै थाहा छैन। सानो काखे बालक बोकिरहनु भएको छ, अहिले कहाँ सुताउनुहुन्छ उसलाई? हजुर, यहीँ नै सुताइरहेको छ अहिलेसम्म। त अर्को बच्चा पनि छ, दुइटा बच्चा छन् हाम्रो। अनि पानी पऱ्यो भने त यो बच्चा सुताउने ठाउँ पनि छैन, पानी चुहिन्छ, कहाँ लगेर सुताउने थाहा नै छैन। भूकम्प भएको करिब एक महिना भइसक्दा पनि गाविसबाट पाएको दुई चार माना चामल बाहेक अरू केही राहत नपाएको उनीहरूको गुनासो छ। सँगैका अन्य गैर दलितहरूले पर्याप्त राहत पाउँदा पनि आफूहरूले कहीँ कतैबाट राहत नपाएको भन्दै झनै आक्रोशित छन् उनीहरू। अधिकांश दलित बस्तीहरू दुर्गम र विकट स्थानमा भएका कारण पनि विभिन्न सङ्घ संस्थाले वितरण गर्ने राहत समेत यी दुर्गम बस्तीसम्म पुग्ने गरेको छैन। गाविसमा त अहिले भर्खर पनि म गाविस पुगेको थिएँ। हामी गाविसतिर गइरहेछौँ, गाविसमा पनि त्यस्तै छ। अब त्यही त केही सामान आयो भनेदेखि अब यहाँ अब राजनीतिक दलका नेताहरू धेरै छन् यहाँ। अनि उसले ऊ भन्ने, उसले ऊ भन्ने, विशेष गरी हामी दलित भनेपछि अलिकति कोही के भन्छन् कोही के भन्छन् त्यो हामीलाई अलिकति गाह्रै पर्छ। पाल दिएर छ एउटा। कहिले पाउनुभयो पाल? अस्ति भर्खर पाएको, त्यही पनि अब कति झगडा गरेर पाएको भनेर अङ्कलहरू सबै जानु भएको थियो अरे। नाम चाहिँ हाम्रो दलित भएर निस्किएन, पछि निस्किएर भयो त्यही करारो झगडा गर्न आश गरेर करारो छैन, फेरि सबैजना केटाहरू मिलेर बल्ल बल्ल पाइयो त्यो पाल पनि। जसले राहत लान्छ उनले आफ्नो आफन्तको एरियामा पहिला लाने र पहुँच भएको मान्छेहरूको घरमा जाने र उसकै आफ्नै सम्पत्ति सरकारले दिएको राहत पनि उसले आफ्नै सम्पत्ति वितरण गरेको जस्तो तरिकाले बाँड्ने अलि हुने खाने टाठा बाठाले त्यस्तो किसिमको रवैयाहरू अप्नाएका छन्। सरकारले दिएको राहतलाई त समान तरिकाले वितरण गर्ने कसरी गर्ने भन्ने कुरो त्यहाँ भएको छैन। पहुँच हुनेवालाले बढी जति पनि पटक जति पनि सुकै राहत लिइरहेका छन्। ससाना दुधे बालक बोकेर दलित महिलाहरू यसरी खुल्ला आकाशमा रात बिताइरहेका छन्। भूकम्प प्रभावितका लागि 15 लाख थान त्रिपाल वितरण गरेको तथ्याङ्क सरकारले सार्वजनिक गरे पनि यी दलित बस्तीहरूमा अहिलेसम्म आवश्यक मात्रामा त्रिपाल पुगेको छैन, जसले गर्दा दर्के झरी होस् वा प्रचण्ड गर्मी जस्तो सुकै अवस्थामा पनि खुल्ला आकाशमा बस्नुपर्ने बाध्यता रहेको छ उनीहरूलाई। अहिले अब घर छैन, पानी पऱ्यो भने भिजिन्छ, यस्तो चुहिन्छ, जस्ता पनि छैन, भिज्छौँ। यो बर्खाको मौसम छ, सानो बच्चालाई कसरी जोगाइरहनु भएको छ? अब त्यही टहर बनाएर कहिले शीतलतिर कहिले त्यही छारी मुनि बसिरहेको छ। यस्तो अवस्थाको मान्छेले त्यस्तो चिसामा लडाइरहेको छ। विनाशकारी भूकम्पका कारण कति दलित समुदाय घरबार विहीन भए भन्ने यकिन तथ्याङ्क आइसकेको छैन, तर प्रभावित क्षेत्रको स्थलगत अवलोकन गर्दा दलित बस्तीमा एउटा पनि घर सग्ला छैनन्। तुलनात्मक रूपमा कमजोर आर्थिक अवस्थाकै कारण दलित समुदायले आफ्ना भत्किएका संरचनाहरूको पुनर्निर्माण गर्न सक्ने अवस्था त छैन नै। राज्यबाट सामान्य त्रिपाल लगायतका अत्यावश्यक राहत सामग्री नपाउँदा राज्य भएको अनुभूति समेत गर्न पाएका छैनन् उनीहरूले। निहा भए खाउँला, नभए के खाउँला हजुर, यही होइन त नभन्नु त। हामी जस्ताले बोले अलिकति लाग्दैन, अब ठुला मान्छेको ठुलै कुरा, अब हामी सानो मान्छेको सानै कुरा, अनि ठुला मान्छेले हाम्रो कुरा सुन्दैनन्। सरकारले अहिलेसम्म राहतहरू सरकारी निकायबाट राहतहरू आएको छैन। विशेष त दलित बस्तीहरूका चाहिँ सबैजसो घरहरू ध्वस्त भएकै पाएको छु। म काभ्रेमा गएँ, म नुवाकोट गएँ, धेरै म सिन्धुपाल्चोक पनि गएँ, र यहाँका बस्तीहरू चाहिँ साह्रै नै ध्वस्त छन् र उनीहरू चाहिँ एकदम पीडामा बाँचिरहेको छन्। कसरी बसिरहेका छन् नि ध्वस्त भएका, यो भूकम्पले ध्वस्त भएका दलित बस्तीका दलित समुदायहरू कसरी बसिरहेका छन्, कसरी दैनिकी गुजारिरहेका छन्? अहिले भर्खर मात्र गाविसले चाहिँ थोरै उहाँहरूलाई चामल उपलब्ध गराउन थाल्यो भन्नुभएको छ अहिले आएर।
अहिले यो कति दिन भयो, एक महिना, लगभग एक महिना हुन थालिसकेको अवस्थामा उनीहरू कसरी बाँचे होला, तपाईँ आफै विचार गर्नुहोस्। किनकि मानवीय क्षति पनि त्यत्तिकै भएको छ यो जिल्लाहरूमा, र उहाँहरूले चाहिँ राहत केही सङ्घ संस्थाहरूले थोरै चाहिँ उहाँहरूलाई चामलहरू खाद्यान्नहरू उपलब्ध गराएको कारणले थोरै त्यसमै निर्भर गरेर चाहिँ बाँच्नु भएको छ। कतिपय चाहिँ अलिकति चाहिँ हुनेले चाहिँ थोरै सहयोग पनि गर्नु भएको छ, जसको चाहिँ झिक्न मिलेको छ राह उनीहरूका सामग्रीहरू, खाद्य सामग्रीहरू केही थोरै चाहिँ झिक्न मिलाएको छ भने त्यो बाँडेर पनि खाएको अवस्थाले। सामाजिक रूपमा पछाडि पारिएको र कमजोर आर्थिक हैसियतमा रुम लिएको दलित समुदायलाई भूकम्पको यो विनाशले झनै सकस थपिदिएको छ। कतिपय जिल्लाका दलित बस्ती त भूकम्पसँगै पहिरोको समेत उच्च जोखिममा रहेका छन्, तर पनि सुरक्षित स्थानमा जानका लागि कुनै विकल्प छैन। समानुपातिक हिसाबले नै हेर्ने हो भने पनि गैर दलित र दलित बिचमा यो भूकम्प आउनुभन्दा अगाडिदेखि नै जुन भिन्नता थियो नि, जसरी आर्थिक भिन्नता थियो होइन, गैर दलित अलिक सम्पन्न थियो भने दलित त्यसै पनि अलिक तल थिए, तर यो भुइँचालो पश्चात त त्यो तल त यति तल दबियो नि झन्, त्यो त झन् त्यो पहिलाको लेभलमा आउनलाई नै त्यसलाई चाहिँ ठुलो कष्ट हुने अवस्था देखेँ क्या मैले। अब त्यो बल्ल बल्ल दुःख जेलो गरेर गाउँमा ज्याला गरेर अर्काको काम गरिदिएर गएर एउटा सानो बनाएको छाप्रो पनि भत्काइदियो कि, अब त्यही छाप्रो बनाउनलाई त कल्पना गर्नुहोस् कति वर्ष लाग्ने हो फेरि त्यो परिवारलाई। मजदुरी गरेर खाने दलितहरूको चाहिँ आफ्नो उत्पादन गर्ने खेत जमिन छैन भने अनि उहाँहरूले कसरी चाहिँ त्यो गर्नु, अनि पहिरो जान लागेको अवस्थामा घरहरू छन् अनि उहाँहरूले घर बनाउने ठाउँ कहाँ त। आफ्नो थात थलो गुमाएपछि यसरी खुल्ला चौरमा बस्दै आएका दलित समुदायमा बर्खायाम सुरु हुँदा नहुँदै अर्को पीडा थपिएको छ। बाली लगाउने बेला भएको भन्दै प्राय जग्गा धनीले जग्गा खाली गर्ने उर्दी जारी गरेपछि त उनीहरू बेसहारा नै बनेका छन्। आफ्नो नाममा एक चपरी पनि जमिन छैन, खानाका लागि अन्नको गेडो छैन, कुनै रोजगारी छैन, आय आर्जनको कुनै स्रोत छैन। अहिलेसम्म अत्यावश्यक र न्यूनतम राहत समेत पाउन नसकिरहेका यी दलित समुदायलाई अब कहाँ बस्ने र कसरी छाक टार्ने भन्ने चिन्ताले सताउन थालेको छ। दुई चार दिन त सरसापट गरेर खरखाँचो टारियो, तर अब यसरी कति दिन गुजार्ने। खुला आकाशमा माथि सुत्या थियो, पानी पर्दा त्यत्तिकै हेरी ओछ्यान उठाएर ओरेर राखियो, त्यत्तिकै हेरी बचालेर उमेर बस्यो। हो दर्शकहरू, यही हो वास्तविकता भूकम्प प्रभावित क्षेत्रका दलित बस्तीहरूको। आफ्नो झोपडी भत्किएपछि खुला आकाशमा रात बिताइरहेका छन्। ज्याला मजदुरी गरेर ल्याएको सिधो पिठो पनि भग्नावशेषमा विलय भएपछि भोक भोकै छन्। समयमै अत्यावश्यक राहत नपाएका कारण बालबालिका र वृद्धवृद्धहरू ज्यादै प्रभावित भएका छन्। झण्डै एक महिनादेखि आकाशमा उड्ने हेलिकप्टर हेरेर राहत पर्खिरहेका ग्रामीण भेगका दलित समुदायले सरकारसँग अझै आशा मारिसकेका छैनन् र भनिरहेका छन् सरकारले कम्तीमा यो बर्खा अगाडि नै ओत लाग्ने झोपडीसम्म बनाइदिएमा पेट त पाखुरी बजारेर भए पनि पाल्ने थियौं। हेरौं रिपोर्टमा। भूकम्पले विनाश निम्त्याएको एक महिना पूरा भइसक्दा पनि दलित बस्तीका मानिसहरू लगभग खुल्ला आकाशमुनि बस्न बाध्य छन्। अब बर्सातको समय सुरु भएकाले त्रिपाल र छाप्रोबाट भइरहेको निर्वाहलाई बर्खाले के गर्ला भन्ने थप भएमा छन् प्रभावितहरू। घर भत्किहाल्यो, बाहिर बस्नु पर्यो, दुई तिन दिनसम्म बच्चा भिजाएर पालमा बस्नु पर्यो, त्यति फेर्ने लुगाहरू पनि भएन बच्चालाई। बालबच्चा लिएर गएर अब अन्तै सर्नु पाएन हुन्थ्यो, अब यी डाँडा त ऊ यहाँ माथिदेखिबाट ठ्याक्कै यति फाटिया छ, कहाँ जानु त, अब आफ्नो जग्गा यहीँ छ, अन्त जाउँ कसैले दिँदैन। यसो बालबच्चाहरूले जोगाउनु पायो, लुकाउनु पायो हुन्थ्यो, अलि राम्रो गतिलो ठाउँ, यसो सम्म ठाउँ पाएदेखि हुन्थ्यो भन्ने मात्रै छ। राति हुँदो बेलुका पानी हुरी बर्साउन आँटेपछि अब कहाँ के गर्ने, रातभरि निन्द्रा लाग्दैन, डर लाग्छ। बर्खा लाग्न आँटो, अब यो बर्खामा यो बर्खा मनसुन सुरु नहुँदै सरकारले चाहिँ घाँसबास कबासको व्यवस्था गरिदियो भने दलितहरूलाई अलि दलितलाई गैर दलितलाई जुनसुकै समुदायलाई नि यो भूकम्प पीडितहरूलाई राहत मिल्थ्यो भन्ने एउटा आशा चाहिँ छ। विनाशकारी भूकम्पले आम मानिसमा समान रूपमा पीडा दिएको छ। प्रभावित क्षेत्रका प्राय सबै घरहरू भत्किएका छन्।
भूकम्पले सबै जात जाति वर्ग क्षेत्र र समुदायमा उस्तै समान प्रकारले अन्याय गर्यो। तर भूकम्पको पीडा अन्य वर्ग क्षेत्र र समुदायले भन्दा आम दलित समुदायले बढी खप्नु परिरहेको छ। आफ्नै पहलमा अस्थायी टहरो समेत बनाउन सक्ने आर्थिक हैसियत छैन उनीहरूको। अझ विडम्बना त अधिकांश दलित समुदायको अस्थायी टहरो बनाउने जग्गा जमिन समेत छैन। बर्सातको मौसम सुरु हुनुभन्दा अगावै टाउको लुकाउने टहरो बनाउन पाए हुन्थ्यो भन्ने उनीहरूको मुख्य चिन्ताको विषय रहेको छ। र प्राय सबैले भनिरहेका छन्, पेट त ज्याला मजदुरी गरेरै भए पनि पाल्ने थियौँ, तर उत लाग्ने वासस्थान चाहिँ सरकारले यो बर्सातको मौसम सुरु हुनुभन्दा पहिल्यै बनाइदिए हुन्थ्यो। सरकारसँग उनीहरूको आश पनि यति रहेको छ। सबै मिलेर चाहिँ हाम्रो एउटा घाँसबास कबासको त्यहाँ व्यवस्था मिलाइदियो, अस्थायी अब बसोबास मिलाइदिएदेखि राम्रो हुन्थ्यो। यस्तै अब जस्ताहरू दिएर हामीलाई एउटा टर बनाउने ऊ सहयोग गरे, हामी त्यही आशा राखेका छौँ। बच्चाहरू राख्ने ठाउँ गरिदिए हुन्छ जस्तो लाग्छ मलाई। घरदेखि माथि र यति फाटी छ बस्ने ठाउँ, घरहरू हजुरले देखिहाल्नु भयो। हाम्रो त बस्नेको हजुरले छ अभाग, धेरै अभाव छ, बस्ने अभाव हो, बस्ने अभाव हो। त्यो ठाउँमा बस्नु कि नबस्नु, अब अन्त जाने ठाउँ छ, अन्त जाने ठाउँ छैन, अब बस्ने बास छैन। बालबच्चालाई कहाँ लगाएर राख्नु भने बिचाल्ने भइहाल्यो। अब पहिरो आउनु ठिक परिन्छ, माथि पड्क्क डाँडो फुटिन्छ, त्यो पहिरो आयो भने जम्मै थिचेर मरिन्छ। अब बर्खा लगाइसक्यो, कहाँ गएर बस्नु के गर्नु भन्ने मात्रै चिन्ता छ सर हामीलाई त। यसै त सामाजिक सांस्कृतिक र आर्थिक असमानताले थिलथिलिएको परिवेश, यसमाथि महाभूकम्पले निम्ति आएको यो महाविपत्ति, यसकारण पनि प्रभावित क्षेत्रका दलित समुदायले थप पीडा र सकस सहनु परिरहेको छ। दलित बस्तीहरूको यो वास्तविकतालाई ध्यानमा राखेर सरकारले उच्च प्राथमिकताका साथ भूकम्पबाट प्रभावित दलित बस्तीहरूको तत्कालै पुनर्निर्माण र पुनर्स्थापनामा ध्यान दिन जरुरी छ। दर्शकहरू, आफ्नो आर्थिक हैसियत अलिकति मात्रै पनि मजबुत भएको भए सायद उनीहरूले सरकारसँग यति पनि आशा गर्ने थिएनन् होला। त्यसो त भूकम्पले सबै क्षेत्र वर्ग र समुदायलाई समान रूपमा पीडा दियो। सबैले आफन्त गुमाएका छन्, घरबार विहीन भएका छन्। सबैको बिल्लीबाट लागे पनि अन्य वर्ग र समुदाय भन्दा दलित समुदायको समस्या निकै पेचिला र जटिल छन्। यसै सन्दर्भमा भूकम्पबाट प्रभावित दलित बस्तीहरूको यो वास्तविकतालाई अब सरकारले कसरी सम्बोधन गर्नुपर्छ, यसै विषयमा केन्द्रित रहेर हामीले अधिकार कर्मी रेणु सिजापतिसँग कुराकानी गरेका छौँ। हेरौँ यो स्थलगत कुराकानी। रेणुजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद निर्मलजी। विभिन्न जिल्लाहरूको स्थलगत भ्रमण गरिरहेका छौँ र विभिन्न जिल्लाका दलित बस्तीहरूमा तपाईँ पुग्नु भएको छ, कस्तो पाउनु भएको छ अवस्था? अहिले चाहिँ म दलित महिला सङ्घबाट 9 जिल्लामा हामीले संस्थाबाट राहत वितरण गर्ने क्रममा जाँदाखेरि चाहिँ दलितहरूको बसाइ अन्य जातिको भन्दा माथि अलि हाइटमा हुने, अग्लो ठाउँमा हुने र त्यो त्यहाँसम्म चाहिँ दलितहरूले राहत पाउन नसकेको र कुनै पनि सङ्घ संस्था र सरकारका राहतहरू कार्यक्रमहरू चाहिँ त्यहाँ पुग्न नसकेको अवस्था चाहिँ हामीले भेटाएका छौँ। ए, विकट ठाउँमै दलितहरूको बस्ती भएकैले राहत नपुगेको हो वा अरू केही कारण छन्? अरू कारण भनेको चाहिँ सूचना पनि नपर हो, दलितहरूलाई राहत आउँदैछ, आयो राहत आयो ल लिन आऊ भन्ने जानकारी नपाएको कारणले गर्दाखेरि, सूचना त्यहाँसम्म दिन नआएको कारणले गर्दाखेरि, कहिले आउँदैछ भन्ने कुरा थाहा नभएको कारणले गर्दाखेरि पनि दलितहरूले चाहिँ राहत नपाएको चाहिँ हामीले अनुभूति गरेका छौँ। तपाईँ जस्तो विभिन्न जिल्ला करिब करिब अति प्रभावित 9 जिल्ला भ्रमण गरिसक्नु भएको छ र 9 जिल्लाका आम दलित समुदायसँग तपाईँले प्रत्यक्ष अन्तर्क्रिया गरिसक्नु भएको छ, अब राहत नपाउनुका पछाडि यो विकटता यो सूचनाको अभाव मात्रै हो वा अन्य कुनै विभेदहरू छन्, त्यसको के छनक पाउनु भएको छ तपाईँले? अहिले जुन गाविसमा म आएर यहाँ हामी राहत वितरण गर्न आइरहेका छौँ, देवपुरको वार्ड नम्बर 9 अहिले साथीहरूसँग छलफल गर्दाखेरि के भन्नुहुन्छ उहाँहरूले भन्दाखेरि, ओडामा उहाँहरूले 10 भन्दा बढी दलित समुदायहरूको चाहिँ नाम लेखेर टिपेर दिइसक्नु भएको छ, तर राहत आउँदाखेरि उहाँहरूले पाउनु भएको छैन। फेरि अनि गाविसले फेरि के भन्छ, नाम फेरि टिपेर देऊ भन्छ अरे भन्ने भन्दाखेरि चाहिँ के छ
छ त भन्दाखेरि राहतहरू सङ्घ संस्थाले ल्याएको छ, यो निजी क्षेत्रबाट पनि आएका छन् होइन, गैर सरकारी सङ्घ संस्थाबाट पनि आएका छन्, तर राहत पाउने क्रममा चाहिँ दलित समुदायहरू चाहिँ वञ्चित भएको चाहिँ पाइएको छ। किनभने राहत कतिपय उहाँ साथीहरूसँग छलफल गर्दाखेरि अन्तर्क्रिया गर्दाखेरि दलितको लागि यो फोकस गरेर आएको केन्द्रित भएर आएको राहत हो भन्नु भनिन्छ अरे, तर नाम टिपाउँदाखेरि र राहत वितरण गर्दाखेरि कुनै पनि एकजना दलितहरू ले राहत नपाएको चाहिँ अवस्थाहरू छ चाहिँ छ। अनि त्यहाँ अन्य जसले राहत लिएर आउनुभएको छ, हामीले त यो राहत दलितको लागि पनि हो भन्ने, राहत दलितको लागि पनि हो, यहाँ दलित एकजना पनि हुनुहुन्न भन्दाखेरि चाहिँ उहाँहरूले आङ्गल टाङ गरेर कुरा बङ्गाएर त्यो राहतहरू बाँकी भएको राहत पनि फिर्ता लगेको अवस्था चाहिँ देखिएको छ हामीले। अब भूकम्पले सबैलाई समान रूपमा पीडा दिए पनि त्यस यताका उद्धार पुनर्निर्माण राहत वितरण यी काममा चाहिँ केही अलिकति अन्याय केही अलिकति तलमाथि प्लस माइनस भएको तपाईँको भनाइ हो? हजुर, त्यो चाहिँ भएको छ। यो महाभूकम्पबाट जुन देशमा अहिले महामारी भएको छ, जुन पीडित भएका छन् जनताहरू, त्यसमा चाहिँ समान रूपमा चाहिँ यो भूकम्पले समान भए तापनि पीडा भए तापनि यो राहत वितरण गर्ने र यो उद्धार गर्ने क्रममा चाहिँ अलिकति विभेद भएको हो कि भन्ने कुरा चाहिँ हामीले पाएका छौँ। यो चाहिँ हाम्रो अनुभव हो, जुन जिल्लामा हामी गएका छौँ, दलित समुदायसम्म पुगेका छौँ, उहाँहरूको अनुभव र उहाँहरूसँगको अन्तर्क्रियाबाट पाएको यो अनुभूति हामीले भनिरहेका छौँ। रेणुजी, मैले अघि पनि भने 9 जिल्ला प्रत्यक्ष रूपमा तपाईँ पुगिसक्नु भएको छ दलित बस्तीमा, कसरी बसिरहेका छन्, के खाइरहेका छन्, कस्तो छ अवस्था, आम दर्शकहरूलाई बताइदिनुहोस् न। दलितहरूको अवस्था कस्तो छ म तपाईँलाई बयान गर्नै सक्दैन, किनभने एउटा सानो घरको झुपडीमा छ उनीहरूको भएको त्यो घर पनि भत्किएको छ, र अर्काको जुन जग्गामा उहाँहरू बस्नु पाल टाँगेर यो जस्ता लाएर बस्नुभएको छ, अब मकैको सिजन आएको छ, खेतीपातीको सिजनहरू आएको छ, अब उहाँहरूलाई चाहिँ ल तिमीहरू उठौ हाम्रो खेतीपातीको सिजन आयो भनेर उहाँहरूलाई उठाइएको छ, र उहाँहरू त्यो भत्किएको भग्नावशेषहरूलाई उद्धार नभएको अवस्था कारणले गर्दाखेरि उनीहरू पुनः आफ्नो घरमा गएर बस्न नसक्ने अवस्था र सडक न घरको न बाहिरको अवस्थामा चाहिँ दलितहरूले जीवन व्यतीत गरिरहेका छन्। र रासनको कुरा खाद्यान्नको कुरा गर्नुहुन्छ भने गाविसबाट 2 चामलले 13 परिवारलाई कसरी उनीहरूले जीविकोपार्जन गरिरहेका होलान् त्यो तपाईँ हामीले अनुमान गर्न सक्ने अवस्थाहरू चाहिँ छन्। र अहिले उनीहरूको कुनै बस्ने बास पनि छैन, किनभने हामी यो जुन एउटा यो देवपुर गाविसको मात्र कुरा नगरेर काभ्रे जिल्लाको अन्य गाविसहरूमा जाँदाखेरि अन्य जिल्लाहरूमा जाँदाखेरि पनि दलितहरूको अवस्था चाहिँ त्यस्तै छ। उनीहरूको चाहिँ एउटा घर मात्र थियो, त्यो घर पनि अहिले भूकम्पले गर्दाखेरि ध्वस्त भएको छ, र त्यो घरबाट चाहिँ बाहिर उनीहरू छुट्टै ठाउँमा गएर समथल ठाउँमा चाहिँ गएर बस्न सक्ने अवस्था चाहिँ उनीहरूको नभएको कारणले गर्दाखेरि तराई तराईमा उनीहरूले जीवन बिताइरहेका छन्। सँगै पहाड, ठुलो पहाडहरू छन्, पानी पर्ने बर्खाको सिजन आइरहेको छ, त्यो पहिरो गएर चाहिँ त्यो पहाडले हामीलाई बगाउने हो कि हामीलाई पुर्ने हो कि भन्ने तरासै दलितहरूमा चाहिँ फेरि पनि उल्टो अर्को महा उनीहरूमा चाहिँ चिन्ता पैदा भइरहेको छ, अर्को विपत्तिको चिन्ता। हजुर, अर्को हजुर अर्को विपत्तिको चिन्ता सँगसँगै छ दलितहरूमा। तपाईँले जुन कुराहरू व्याख्या र वर्णन गर्नुभयो यो साँच्चीकै कारी लाग्दो छ। अब के गर्ने त, त्यसो भने अब के गर्नुपर्छ? राज्यको उपस्थिति अहिलेसम्म हामीले लगभग शून्य देखेका छौँ यी दलित बस्तीहरूमा, अब के गर्ने? अब चाहिँ राज्यले यो महाभूकम्पबाट कसलाई चाहिँ बढी प्रभावित भएका छन्, कुन समुदाय, कुन क्षेत्र, कुन गाउँ चाहिँ बढी प्रभावित भएको छ, त्यसमा चाहिँ ध्यान केन्द्रित गर्नु पऱ्यो। र अब जति पनि राहतका कार्यक्रमहरू छन् होइन, पुनर्निर्माणका कार्यक्रमहरू छन्, सरकारबाट हुने कार्यक्रमहरूमा चाहिँ पछाडि परेको वर्ग क्षेत्रलाई चाहिँ बढी ध्यानमा दिनु पऱ्यो। यो महाभूकम्पबाट चाहिँ महिलाहरू, बालबालिकाहरू, वृद्धहरू चाहिँ बढी प्रभावित भएका छन्, त्यस्तै गरी दलित समुदायहरू बढी प्रभावित भएका छन्। यस्तालाई चाहिँ उद्धार गर्नको लागि, राहत वितरण गर्नु र पुनर्निर्माण गर्नमा चाहिँ सरकारले ध्यान दिनु पर्यो भन्ने हाम्रो माग हो। अहिले घरबार बिहीन छन् होइन, अब सामान्य राहतले त 2-4 चल्ला, हजुर, तर घरबार नै छैन, आफ्नो बस्ने ठाउँ छैन, अन्त गएर पाल लगाएर बस्ने ठाउँ पनि छैन, किनभने पाल लगाउने जग्गा पनि अब खेती लाउने अवस्था भइसक्यो, र त्यो चाहिँ साहुले त्यहाँबाट उठाउन थालिसक्यो, अब कहाँ बस्ने उनीहरू? सरकारले चाहिँ जति सक्दो छिटो जुन घरहरू ध्वस्त भएका छन् त्यसलाई चाहिँ त्यसका उत्खननहरू गरेर त्यसलाई चाहिँ हटाएर भग्नावशेष पन्छ्याएर चाहिँ नयाँ घर निर्माण गर्नतिर चाहिँ लगिदिनुपर्छ। सरकारले निशुल्क रूपमा यी घरहरू पुनर्निर्माण गर्छ? हजुर, यो चाहिँ सबै हामीले मात्र भनेको होइन, जति पनि जिल्लामा हामी गएका छौँ त्यो दलित समुदायको पीडा हो, यो उहाँहरूको माग हो, किनभने उहाँहरूले चाहिँ 3-6 मरेर काम गरेर 3 उब्जाउ भएका कुराहरू खाएर होइन मजदुरी गरेर जीविकोपार्जन गरिरहेको अवस्थामा फेरि नयाँ
घर निर्माण गरेर उनीहरूको बस्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि सरकारले चाहिँ निःशुल्क रूपमा चाहिँ जति पनि दलित समुदायको यो पछाडि परेका वर्ग समुदायको चाहिँ यो क्षति भएको छ त्यसलाई चाहिँ निःशुल्क रूपमा चाहिँ पुननिर्माणमा ध्यान दिनुपर्छ भन्ने हाम्रो माग हो। रेणुजी, भूकम्पले त सबैलाई समान रूपमा पीडा दिएको होला नि, दलित समुदायलाई मात्र किन सरकारले घर बनाइदिनु पर्यो, अन्य गैर दलितलाई पनि त बनाइदिनु पर्ला होइन? त्यो चाहिँ हो नि, त्यो चाहिँ दलितहरूमा बढी पीडा छ किनभने अन्य समुदायलाई पनि समान रूपले यो महाभूकम्पले क्षति त पुऱ्याएको छ, हामी स्वीकार्छौँ, हामीले दलितको लागि मात्र भन्न खोजेको होइन। तर अन्यमा के देखेको छ भन्दाखेरि उनीहरूको एटलिस्ट जग्गा जमिन त छ, उनीहरूको जागिरी छ, उनीहरूले आय आर्जनको केही बाटोहरू त छ, तर दलित समुदायमा चाहिँ त्यो आय आर्जनको बाटो पनि नभएको र उनीहरूको अन्य स्रोतहरू पनि नभएको र उनीहरूको अन्य ठाउँमा आफूले घर सानो टहरो बनाएर आफैले जस्ता बाँधेर बस्नको लागि एउटा जग्गाको टालो पनि नभएको कारणले गर्दाखेरि दलितहरूलाई चाहिँ यो आवश्यक छ भनेर हामीले महसुस गरेका छौँ। अब यो काभ्रेको यो देवपुर गाविसमा वार्ड नम्बर 9 रहेको यो विकट एउटा बस्ती र यो भग्नावशेषमा उभिएर हामी यति बेला कुराकानी गर्दैछौँ, अब के भन्नुहुन्छ अन्त्यमा तपाईँ सरकारलाई आम दलित बस्तीहरूको प्रतिनिधित्व गरेर र 9 जिल्लाको भ्रमण गरिसकेपछि हामी यो कुराकानी गर्दैछौँ, अब के भन्नुहुन्छ? अब चाहिँ हाम्रो सरकारको चाहिँ ध्यान यतातिर लाग्नु पर्यो, पुननिर्माणतिर जसले चाहिँ राहत पाएका छन् राहत वितरणमा चाहिँ समान रूपमै समतामूलक रूपमा चाहिँ उनीहरूलाई वितरण गर्नु पर्यो, यहाँ चाहिँ कुनैलाई अन्याय हुनु भएन होइन। राहत कतिपय राहतहरू आएर कुहिरहेका छन्, डङ्गुर भएका छन् होइन, राहतहरू राख्ने ठाउँ नभएको अवस्था छ भने एकातिर चाहिँ समुदायहरूमा चाहिँ खान नपाइरहेको अवस्थाहरू छन्, बालबच्चाहरू बिमारी भइरहेका छन्। अहिले तपाईँले यहीँ पनि हेर्नुहोस्, यो 9 वडाकमा चाहिँ यो देवपुरको बालबच्चाहरू बिरामी भइरहेका छन्, ज्वरो आइरहेको छ, उनीहरू आत्तिरहेका छन्, तर्सिरहेका छन्, वृद्धहरूमा डर त्रासहरू छ, उहाँहरू बिमारी हुनुहुन्छ, यस्तो अवस्थामा चाहिँ सरकारको उपस्थिति हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। यो समय र संवादका लागि रेणुजी यहाँलाई हार्दिक धन्यवाद। हजुर, धन्यवाद निर्मलजी। हो दर्शकहरू, यसकारण पनि भूकम्प प्रभावित क्षेत्रका दलित बस्तीहरूको पुनर्निर्माण र पुनर्स्थापनाका लागि सरकारले विशेष योजना ल्याउन आवश्यक छ। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को 15 दिनमा यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म सबिना पनि बिदा हुन्छु। नमस्कार। हाम्रो सरोकार, दलित महिला संघ फेडोको सहयोग।